आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन र त्यसको फेसबुकमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने आफूलाई सुविधा अनुसार युट्युबमा कुनै पनि बेला हेर्न सक्नुहुनेछ। आज हामी मूलत दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर छलफल गर्नेछौँ र केही समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रचार विभाग उपप्रमुख एमालेका युवा नेता पनि हुनुहुन्छ सूर्य थापा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद रोहितजी। सर्वप्रथम तपाईँलाई बधाई पनि छ पहिलो पार्टी बनाउनु भयो। पहिलो पार्टी बन्ने क्रममा हामी छौँ। अझै प्रदेश नम्बर 2 को निर्वाचनलाई हामीले यी सम्पन्न भइसकेका प्रदेशहरूभन्दा अझ बढी ध्यान लगाइरहेका छौँ। तर पनि पहिलो र दोस्रो चरणको जुन निर्वाचनमा पहिलो भइसक्नुभयो, अब सम्भवतः पहिल्यै हुनुहुन्छ होला नि, होइन? के छ आकलन? 6 मध्ये हामी 5 वटा प्रदेशमा पहिलो भएका छौँ। 4 नम्बर प्रदेशमा केही सङ्ख्याले हामी पछाडि रह्यौँ। समग्रतामा हामी 70 को शक्ति सन्तुलन र जनमतलाई हेरफेर गरेर आफ्नो नयाँ स्थिति बनाउन सफल भएका छौँ। तर मानिसहरूले टिप्पणी गर्ने गरेका छन् कि एमाले कसरी यसरी पहिलो भयो, हुनै नसक्ने कुरो भयो भन्छन् नि, हो त? धेरैले एमाले जित्दै जित्दैन भन्ने ढङ्गको आश्चर्यमा पनि छन्। तर मलाई के लाग्छ भने यो स्वाभाविक परिणाम हो। हामीले अझ केही सिट 20-25 सिट अझ बढाउनु पर्थ्यो। यसको मतलब निर्वाचन सम्पन्न भइसकेका प्रदेशहरूमा स्पष्ट बहुमत 308 को सङ्ख्यामा हामीले जितिसक्नु पर्थ्यो। अहिलेसम्म हामी 280 पुर्याउने त्यही सङ्ख्याको वरिपरि छौँ। त्यसो भएको हुनाले हामीले ल्याउने सङ्ख्या कतिपय हाम्रा आफ्नै कारण, कतिपय हाम्रो व्यवस्थापनका कारण, कतिपय निर्वाचनमा हुन्छ नै, कतिपय चाहिँ हामीले व्यवस्थापनलाई अझ चुस्त बनाउन नसकेका कारण पनि गुमाएका छौँ। यसको मतलब चाहिँ तपाईँहरू असन्तुष्ट हुनुहुन्छ पहिलो पार्टी परिणाममा? हामी पहिलो पार्टी भएका छौँ, यसमा बेखुसी हुनुपर्ने, दुखी हुनुपर्ने अथवा असन्तुष्ट हुनुपर्ने त कारण छैन। तर हामीले जति जितेका छौँ योभन्दा अझ बढी स्थान हामीले जित्नु पर्थ्यो। जित्ने स्थिति थियो, त्यो माहौल थियो, त्यो लहर थियो, त्यो वेभ थियो। केले रोक्यो? गुटबन्दी भयो पार्टीमा, टिकट वितरणमा समस्या भयो, कतिपय पार्टी ठुलो भएपछि त्यसको व्यवस्थापनका पक्षहरूमा केही समस्याहरू देखिन्छन् नै, त्यो स्वाभाविक हो। हाम्रो पार्टी नेतृत्व तहमा यो निर्वाचनको क्रममा आश्चर्यजनक रूपमा युनिफाइड रह्यो, एकताबद्ध रह्यो। पार्टीको नेतृत्व तहमा कुनै खालको विवाद, मनोमालिन्य खालका स्थिति देखिएनन्। स्वाभाविक होइन कि, आश्चर्यजनक भयो होइन? त्यो चाहिँ मान्छेले धेरै ठुलो विवाद हुनेछ भन्ने कल्पना गरेको स्थितिमा केही नहुनु, शान्त हुनु, चुपचाप एकताबद्ध हुनु आश्चर्यजनक थियो। केले बनायो त्यस्तो? यो चाहिँ राष्ट्रिय जिम्मेदारीले, घेराबन्दीले, षड्यन्त्रले, निषेधले र एमालेलाई नेतृत्व तहमा चाहिँ विवाद सिर्जना गरेर यसलाई कमजोर पार्न सकिन्छ कि भन्ने जुन खालका षड्यन्त्रहरू थिए त्यो बुझेर पनि हाम्रो नेतृत्व तह रेस्पोन्सिबल भएर, जवाफदेही भएर एकताबद्ध भयो र यो राष्ट्रिय आवश्यकताले नै यो स्थिति सिर्जना भयो। अहिले एमाले पहिलो पार्टी हुनुमा उसको साङ्गठनिक संरचना अथवा सङ्गठन बलियो हो या उसले लिएका नीति विचारहरू बलियो भएर हुन् अथवा अरू कुनै कारण के छ एमालेको? यसका एक होइन, धेरै कारण छन्। पहिलो त देशभक्तिको मामलामा यो पार्टी जुन रूपमा ठिङ्ग उभिने, सतीशाल जस्तो ठिङ्ग उभिने आँट गर्यो, यसले मुलुकको के पूर्व, के पश्चिम, के उत्तर, के दक्षिण सबैतिर बस्ने जनसमुदायलाई प्रभावित गर्यो। समकालीन राष्ट्रिय राजनीतिमा नेकपा एमाले देशभक्तिको पर्यायका रूपमा स्थापित रह्यो, यसको यो छविले काम गर्यो। खास गरी नाकाबन्दीसँग जुझ्ने र नाकाबन्दी असफल पारेर मात्रै भारत भ्रमण गर्ने तत्कालीन प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको अडानलाई जनताले मन पराए। दोस्रो, हामी सङ्गठनका हिसाबले नेपालमा विद्यमान सबै पार्टीभन्दा अहिले पनि व्यवस्थित, अहिले पनि चुस्त, अहिले पनि संस्थागत र अहिले पनि
अरु कोही भन्दा प्रतिस्पर्धी रूपमा हामी सबल छौँ। यद्यपि हाम्रा संगठनात्मक क्षेत्रका समस्याहरूका बारेमा हामीले नजिकबाट समस्याहरूलाई केलाउने, पहिलाउने, परगेल्ने र समाधान गर्ने त्यसका विधि प्रक्रिया र फोरमहरूका बारेमा छलफल गर्ने गरिरहेका छौँ, तर त्यो संगठनात्मक सबलता हाम्रो दोस्रो पक्ष हो। राष्ट्रियताको पक्षधर कुरा भयो, अर्को संगठन कुरा, संगठन हो, र तेस्रो चाहिँ यसले सरकारमा रहँदा या प्रतिपक्षमा रहँदा गरेका जनपक्षीय काम, अडान, रुझान, व्यवहार नै हुन्। यी तीन चिजको सम्मिश्रण नै यो सफलताको आधार हो। कतिपय मानिसहरू भन्ने गर्छन् कि एमालेलाई चिन्नेहरू भन्दा पनि अथवा सुन्नेहरूले बढी भोट दिए भन्छन्। जसले एमालेलाई चिन्यो त्यसले कम दिए, जसले एमाले सुने मात्रै उनीहरूले बढी भोट दिए भन्छन् नि। यति धेरै मान्छेले एमालेलाई चिनेका थिएनन्, खालि सुनेका थिए, यो चाहिँ पत्तर लाग्दो कुरा भएन। एमालेलाई सुन्ने, भोग्ने, छाम्ने, व्यवहार गर्ने, यसबाट चाहिँ प्रभावित हुने सबै हिस्सा, सबै तबका यो मतदानमा चाहिँ लहरका रूपमा के त्यो चाहिँ तरङ्गका रूपमा मात्र होइन, त्यो लहरका रूपमा एमालेको समर्थनमा मतदानमा जुट्यो। यसको भनाइको पछाडि चाहिँ जहाँ हिजो एमालेको पकड छ भनिन्थ्यो र त्यो देखाउँदै पनि प्रमाणित पनि गर्दै आएको थियो, त्यहाँ चाहिँ हार्नुभयो तपाईँहरू, पराजित हुनुभयो, त्यस कारण भनेको हो नि। यसलाई दुईवटा पक्षमा हेर्नपर्छ। केही केही हामीले हार्न नहुने पुराना ठाउँहरू चाहिँ हारेका छौँ, तर हाम्रो यो झापा आन्दोलनको धारबाट विकसित भएको आजको नेकपा एमालेको उद्गम थलो झापा, केही नगरपालिका हामीले, केही गाउँपालिका हामीले गुमाएका छौँ, तर त्यहाँको पहिलो शक्ति, त्यहाँ जिल्ला समन्वय परिषद बनाउने हैसियतमा हामी अहिले पनि छौँ। मोरङका केही उत्तरी भेगका गाउँ नगरहरू हामीले गुमाएका छौँ, त्यो चाहिँ विराटनगर महानगरपालिका पनि गुमाएका छौँ, तर मोरङमा चाहिँ हामीले सोचे जस्तो परिणाम नआए पनि जनमतका हिसाबले हामी पछाडि छैनौँ। यद्यपि मोरङको निर्वाचन हामीले सोचेको परिणाम होइन, सुनसरीका गाउँमा हामीले कम जित्यौँ, धरान, इटरी र बरा नगरपालिका, उपमहानगरपालिका हामीले जित्यौँ। यस हिसाबले हेर्दाखेरि हाम्रा पुराना आधारलाई हामीले केही गुमाए पनि आधारभूत रूपमा निरन्तरता दिएका छौँ, तर 2070 सालको निर्वाचनलाई मध्यनजर गरेर हेर्दा हामीले त्यतिखेर करिब करिब शून्यको स्थितिमा भएका जिल्लाहरूमा अत्यन्तै राम्रो परिणाम ल्याएका छौँ। जस्तो दाङ, हामी पाँचवटा निर्वाचन क्षेत्रमा पाँचवटै गुमाएर शून्य स्थितिमा थियौँ। कञ्चनपुर, हामी चारवटा निर्वाचन क्षेत्रमा चारवटै गुमाएर शून्य स्थितिमा थियौँ। अब अहिले तपाईँ दाङमा हेर्नुहोस्, लमै, दङ्गीशरण गाउँपालिका, लमै नगरपालिका, गढवा गाउँपालिका, घोराई उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिका सहित हामी एक्लै जिल्ला समन्वय परिषद गठन गर्ने हैसियतमा जितेका छौँ। यो चाहिँ दाङमा अब खुम्बहादुर युगको समाप्ति भयो भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। हाम्रो पार्टी थाई कमिटीका सदस्य कमरेड शङ्कर पोखरेलको नेतृत्वमा यो विजय त्यहाँ दाङमा सम्भव भएको छ। पार्टीको सिङ्गो पङ्क्ति अत्यन्त आन्तरिक मनोमालिन्य समस्याका बावजुद पनि एकताबद्ध भएर आश्चर्यजनक परिणाम निकालेको छ। कञ्चनपुर त्यस्तै जिल्ला हो, त्यहाँ चाहिँ हामीले सबै गुमाएका थियौँ, तर भीमदत्त सहित पुनर्वास लगायतका हामीले त्यहाँ चाहिँ बहुमत स्थान हामीले जित्ने स्थिति सिर्जना भएको छ। अब पुनर्वासको परिणाम आइपुग्दा चाहिँ हाम्रो त्यो हैसियत देखिन्छ। अब कैलाली हामीले 54 सालमासम्म पनि जिल्ला विकास समिति नबनाएको जिल्ला थियो, तर अहिले हामी एक सिटले मात्रै स्पष्ट बहुमत प्रमुख र उपप्रमुख, मेयर उपमेयरमा चाहिँ हासिल नभएको र जिल्लाको सबभन्दा ठुलो शक्तिका रूपमा स्थापित भएका छौँ। डोटीमा हामी त्यही ढङ्गले स्थापित भएका छौँ। यो खालको परिणाम चाहिँ जुन आएको छ, यसले हामीलाई खास गरी देशभरिमा के पूर्व, के पश्चिम, के कमजोर, के सबल, सबै ठाउँमा हामी एक नासले एउटा लहरलाई सिर्जना गरेर अगाडि बढाएका छौँ। यही सिलसिलामा केही नयाँ ठाउँ हामीले जितेका छौँ। जस्तो गुल्मीको रेसुङ्गा हामी कहिले जित्दैनथ्यौँ, हामीले 49 पनि हारेको गाउँ विकास समिति हुँदा, हामीले 54 पनि हारेको त्यो चाहिँ
गाउँ विकास समिति नै थियो सदरमुकामको, तर यसपालि हामीले रेसुङ्गा नगरपालिका जित्यौँ। त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको अमरगढी नगरपालिका हामीले जित्यौँ। यस्ता केही परिणामहरूले मान्छेहरू आश्चर्यचकित भएका छन्, तर हाम्रा निम्ति यी केही चाहिँ सङ्ख्या थपिएका भए पनि स्वाभाविक परिणाम हुन् भन्ने हाम्रो मूल्याङ्कन छ। तर अहिले एमाले पहिलो पार्टी भइरहँदाखेरि अलिक विजयको उन्मादमा चाहिँ लाग्यो भन्ने खालको आरोप पनि छ, सायद तपाईँले नि सुन्नुभएको होला, र तपाईँको पार्टीको अध्यक्षको काहीँ काहीँको सार्वजनिक अभिव्यक्ति सुन्दा पनि त्यस्तै लाग्छ। जबकि जहाँ एमाले पुरै जिल्ला गुमायो त्यहाँ चाहिँ लोकतन्त्रै आएको रहन्छ, लोकतन्त्रै रहेनछ भन्ने जस्ता अभिव्यक्तिहरू आउँदाखेरि त्यस्तो भान हुन्छ नि होइन? हामीले दुईवटा पक्षमा यसलाई विश्लेषण गर्नुपर्छ। जस्तो केही यस्ता ठाउँ छन् नेपाली कम्युनिस्ट आन्दोलनमा पनि बहुदलीय प्रतिस्पर्धाको मान्यतालाई सैद्धान्तिक नीतिगत रूपमा बहुलवादलाई स्वीकार गर्ने पार्टी हामी छौँ। केही यस्ता शक्ति छन् जसले यो मान्यतालाई स्वीकार गर्दैनन्, दस्तावेजमा स्वीकार गर्दैनन्, मान्यतामा स्वीकार गर्दैनन्, सैद्धान्तिक प्रस्तावनामा स्वीकार गर्दैनन्, तर व्यवहारमा यसको अभ्यास गरिरहेका छन्। उहाँले रोल्पा, रुकुम लगायतका केही ठाउँमा निर्वाचन हारिसकेपछि पनि जसले जित्यो त्यो पार्टीका कार्यकर्तालाई मरणासन्न हुने गरी जुन कुटपिट गरियो, रोल्पाको होलेरीमा विनोद थापा, त्रिवेणी गाउँपालिकामा कुटपिट गरियो, जस्तो स्वर्गद्वारीमा भीम राणालाई कुटपिट गरियो निर्वाचनको बिहान, यस्ता घटनाक्रमहरू हेरेर यी त लोकतन्त्र आएको अनुभूतिका कुरा भएनन्, अभ्यासका कुरा भएनन् भनेर चाहिँ उहाँले भन्नुभएको। र केही ठाउँमा अहिले पनि थुन्छेक, अहिले पनि अवरोध, अहिले पनि अरूका कुरा सुन्न नदिने, सार्वजनिक सभाहरूमा जान रोक्ने, यो खालका प्रवृत्ति छन्। खास गरी यो माओवादी केन्द्रका तर्फबाट बढी रोल्पा रुकुममा, राष्ट्रिय जनमोर्चाका तर्फबाट प्युठान लगायत बागलुङ लगायतका केही ठाउँमा छन्। उहाँहरूले आधारभूत रूपमै, मूल्य मान्यताकै रूपमै, अभ्यासकै रूपमै, पद्धतिकै रूपमै लोकतन्त्रलाई स्वीकार गर्न र अभ्यास गर्न बाँकी छ। दुनियाँमा जुन लोकतन्त्रको लहर, अधिकारको लहर सिर्जना भयो त्यो उहाँहरूले आफै पनि स्वीकार गर्न बाँकी छ। त्यो हो कि एमालेलाई भोट नआएर हो? दोस्रो पाटो के हो भने अलि बढी सत्ता पक्षीय चाहिँ गठबन्धनको प्रभावले पनि त्यहाँ काम गरेको छ। हामी यत्रो एक नम्बर हुने पार्टी एउटा जिल्लामा हुँदै नहुनु भनेको त आश्चर्यजनक होइन? हुँदै नभएको होइन, हामीले चाहिँ रुकुममै पनि केही वडाहरू जितेका छौँ। रुकुमका सिस्ने गाउँपालिकामा, चौरजारी नगरपालिकामा हामीले जितेका छौँ, केही वडा सदस्यहरू पनि जितेका छौँ। तर हाम्रा साथीहरूले जुन अपेक्षा गर्नुभएको थियो रुकुममा त्यो विजय भएन। अब यस हिसाबले भन्नुहुन्छ भने त झन्डै 25 बढी जिल्लामा अहिलेको नेकपा माओवादी केन्द्र शून्य भएको छ, 25 बढी जिल्लामा। यो चाहिँ कल्पना गरिएको विषय थियो र त्यसो भएको हुनाले हामी चाहिँ केही सीमित ठाउँमा, गोर्खा, रुकुम जस्ता केही ठाउँमा हामी चाहिँ सोचेभन्दा बढी कमजोर देखिएको स्थिति हो। बाँकी भन्नुहुन्छ भने भएका सबै स्थानीय तह, 7 3 नगरपालिका, 4 गाउँपालिका सबै प्रमुख उपप्रमुख जितेको, धनकुटा जस्ता ठाउँ पनि हाम्रा छन्। नेकपा माओवादी केन्द्रका निम्ति रुकुम एउटा दृष्टान्त हुनसक्छ, हाम्रा निम्ति धनकुटा त्यस्तो अर्को दृष्टान्त बनेको छ। यो खालको पनि ठाउँहरू छन्। यो निर्वाचनमा कसैको कहाँ बढी प्रभाव, कसैको कहाँ बढी प्रभाव र परिणाम देखिने कुरा हुन्छ नै, यसपालि पनि त्यो देखा परेको। निर्वाचनको समयमा चाहिँ अब धाँधलीका कुरा, अनियमितताका कुरा, बलजफ्तीका कुराहरू त अब सधैँ उठ्ने नै गरेका छन्। त्यो धेरै चाहिँ सत्ता पक्षबाट भयो भन्ने खालको कुरा सुनिन्थ्यो, यसपटक चाहिँ प्रतिपक्षले गर्यो रे भन्ने आइरहेछ। सत्ता पक्षकै जिम्मेवार नेताले सार्वजनिक रूपमै भनेका छन् कि नेकपा एमाले निर्वाचनमा धाँधली गर्यो भनेर। जस्तो कस्तो धाँधली? खै के गर्नुभयो? अब पैसा बाँड्नुभयो कि बलजफ्ती गर्नुभयो कि धाँधली? म चाहिँ तपाईँहरूको के कमेन्ट छ, सत्ता पक्षले निर्वाचनमा के धाँधली गर्यो कि गरेन? दुईवटा कुरा हेर्नुपर्छ। आम रूपमा पहिले जुन खालका बलजफ्ती, आक्रमण, हिंसा, मारकाट, हत्याका घटनाहरू हुन्थे,
यो स्थानीय निर्वाचन का दुईवटै चरण हेर्दा त्यसमा गुणात्मक रूपमा सुधार आएको छ। दोलखामा दुई जनाको ज्यान गयो, कालीकोटमा एक जनाको ज्यान गयो। त्यस बाहेक दोस्रो चरणमा निर्वाचनको कारणले, निर्वाचनको आयोजनाको सिलसिलाले ज्यान गुमाउने संख्या रहेन। तर के रह्यो भने दोलखामा ज्यान गुमाउने को थिए, आक्रमण गर्ने को थिए, यो जगजाहिर कुरा हो। हाम्रो पार्टीका चाहिँ उम्मेदवारको छोरा कुलबहादुर तामाङको हत्या भएको छ। सत्ता, त्यतिखेरको सत्ताको नेतृत्व गरिरहेको पार्टीका जिम्मेवार नेताहरू त्यसमा चाहिँ संलग्न रहेको कुरा सार्वजनिक भएकै विषय हो। अरू विभिन्न ठाउँमा पनि त्यस्तो रह्यो। कालीकोटमा त नेकपा माओवादीले, विप्लव समूहले राप्रपाको उम्मेदवारलाई प्रयोग गरेर निर्वाचन भाँड्ने कुरा गर्दाखेरि तिनको ज्यान गयो। अब झन्नै सहित घोषणा गर्नुभएको थियो उहाँहरूले, त्यो चाहिँ पछि उहाँहरू सम्हालिनुभयो। यो खालका प्रवृत्ति देखिए पनि आम रूपमा अन्यत्र चाहिँ भन्नुहुन्छ भने नीतिगत रूपमा निर्वाचनलाई प्रभाव पार्ने निकै कोसिस भए। झन्नै 10 अर्ब रुपियाँ रकमान्तर गरियो निर्वाचनको मिति घोषणा भइसकेपछि। पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको बेलामा नै 10 अर्बभन्दा बढी रकम विकासका आयोजनाहरूमा रकमान्तर गरेर माओवादी नेता कार्यकर्ताको हातमा बजेटका चाहिँ स्लिपहरू पुर्याउने काम गरियो। त्यसले पनि प्रभाव, एमालेकै सांसदले संसदमा 90 अर्बभन्दा बढी भन्नुभएको थियो, तपाईँले चाहिँ झन्डै 10 अर्ब रुपियाँ चाहिँ उहाँहरूले रकमान्तर गरेको कुरो यो सार्वजनिक नै छ। त्यसपछि पनि उहाँहरूले निर्वाचनमा मिति तोकिसकेपछि सरुवा गर्न नमिल्ने, यताउता गर्न नमिल्ने जुन हुन्थ्यो ती कुनै मूल्य मान्यतालाई कायम गर्नु, समग्रमा चाहिँ निर्वाचन शान्तिपूर्ण धाँधली रहित भयो, धाँधली रहित भयो म भन्दिनँ, धाँधलीका प्रयासहरू भए, शान्तिपूर्ण रूपमा चाहिँ भन्ने हो भने विगतको तुलनामा केही परिपक्वता, लोकतान्त्रिक अभ्यासको परिपक्वताले काम गरेको छ र विगतमा भन्दा ट्रेन्ड चाहिँ सकारात्मक रूपमा देख्छ। तपाईँहरू धाँधलीको कुरा हो दिनुहुन्छ कि निर्वाचन आयोगलाई दिनुहुन्छ? धाँधलीका हकमा भन्नुहुन्छ भने संसदीय समिति अहिले पनि गठन भएको छ, पहिलो चरणको धाँधलीको बारेमा अध्ययन गर्नका निम्ति। त्यसपछि दोस्रो चरणका बारेमा पनि छलफल छन्, तर पहिलो चरणको तुलनामा कम छन्। मन्त्रीहरूका वरव्यवहार निर्वाचन आचार संहिता अनुकूल रहेनन्। तपाईँले सोध्नुभयो निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, इतिहासमा यति कमजोर र सरकारको छाया बनेको निर्वाचन आयोग सायद पञ्चायतमा पनि हुन्थ्यो। अहिलेसम्म सबभन्दा राम्रो निर्वाचन भयो भन्नुहुन्छ त फेरि त होइन, निर्वाचन आयोगको पौरखले यो भएको छैन, यो त जनताको, मतदाताको जागरुकता, राजनीतिक दलहरू बिचको प्रतिस्पर्धाको हिसाबले भन्नुहुन्छ भने त्यो परिपक्वता, लोकतान्त्रिक अभ्यासको मेच्युरिटी भनौँ न, त्यस हिसाबले आएको छ। एउटा पनि उजुरी, आचार संहिता उल्लङ्घनका उजुरीमा निर्वाचन आयोग चुँ बोल्न सकेका छैन। यति निम्छरो, यति चाहिँ केही बोल्न नसक्ने निर्वाचन आयोग मैले चाहिँ विगतमा अरू कुनै देखेका थिइनँ। कुनै एसर्टिभ नै हुन सकेन, उसले गरेका कामहरू निर्विवाद बनाउनै सकेन र सरकारको एउटा कयौँ टिप्पणीहरूमा त सरकारको एउटा यो निर्वाचन आयोग होइन निर्वाचन शाखा जस्तो भएर यसले भूमिका खेल्यो भन्ने जुन आरोप छ त्यसमा दम छ। निर्वाचन आयोगले आफ्नो संवैधानिक आयोगको चाहिँ हैसियत कायम गर्न सकेन, यो चाहिँ बडो दुःखद छ। यसले कुनै पनि गुनासो, कुनै पनि उजुरी, कुनै पनि खालको चाहिँ पद्धतिका पक्षमा भूमिका खेल्न सकेन, त्यो गुनासो छ तपाईँहरूको। अब तपाईँहरू स्थानीय तहको निर्वाचनमा पहिलो हुनुभयो, अब संविधान सभामा नेपाली कङ्ग्रेस पहिलो छ, अब यो मुलुकमा कुन पहिलो पार्टी हो हामीले त अन्त्य। अब मैले पहिला केही ठाउँमा पनि भनेका थिएँ, हामीले 2015 सालमा 4 सिट जितेका थियौँ, 15 सालमा नेपाली कङ्ग्रेसले 2/3 जितेका थियो। अहिले हामी चाहिँ पहिलो पार्टीको हैसियतमा हामीले चाहिँ 278 सिट जितिसक्यौँ, तहको नेतृत्व जितिसक्यौँ महानगर, उपमहानगर र गाउँपालिकामा। नेपाली कङ्ग्रेस हामीभन्दा धेरै पछाडि छ। अब 15 सालको हिसाबले भन्ने हो भने नेपाली कङ्ग्रेस पहिलो, 70 सालको हिसाबले भन्ने हो भने नेपाली कङ्ग्रेस पहिलो, 74 सालको आजको पछिल्लो ताजा जनादेशका आधारमा भन्ने हो भने नेकपा एमाले पहिलो पार्टी, नेपाली कङ्ग्रेस दोस्रो पार्टी। स्थानीय तहमा चाहिँ नेकपा एमाले पहिलो,
संविधान संसदमा चाहिँ यो त मतदाता त स्थानीय तहका पनि यिनै हुन्, प्रदेशका पनि यिनै हुन् र केन्द्रीय संसदका पनि यिनै हुन्। यसले स्पष्ट के देखायो भने जनमतको चाहिँ उलटफेर भएको छ, हेरफेर भएको छ, सत्तरीको शक्ति सन्तुलनमा नयाँ स्थिति सिर्जना भएको छ र नेपाली कङ्ग्रेसले जनमतमा आफूलाई चाहिँ लुज गरेको छ, उसले गुमाएको छ, ऊ पछाडि धकेलिएको छ, उसको भूमिकालाई जनताले रुचाएनन्, मतदाताले रुचाएनन्। नेकपा एमाले चाहिँ दोस्रोबाट पहिलो स्थानमा स्थापित भएको छ, मतदाताले नेकपा एमालेलाई स्थापित गरेका छन् यो हैसियत। तर तपाईँले त्यसो भनिरहँदाखेरि केन्द्रीय सत्तामा अथवा सरकारमा कुनै फेरबदल हुन सक्दैन नि त यो जनमतले सक्छ र? यो बुझ्ने, छाम्ने, महसुस गर्ने विषय हो, नैतिक हिसाबले यसलाई चाहिँ ग्रहण गर्ने विषय हो। तपाईँ यो भन्न सक्नुहुन्छ कि अब तिमीले चाहिँ जनमत गुमाएछौ, लुज गरेछौ, अब प्रधानमन्त्री पद छोड भनेर देउवालाई भन्न सक्नुहुन्छ? हामी यसो भनिहाल्ने पक्षमा अहिले किन छैनौँ भने उहाँ चौथो पटक धेरै दुःख गरेर धेरै पापड बेलेर प्रधानमन्त्री हुनुभएको छ। उहाँले नेपाली कङ्ग्रेसका परम्परागत केही छवि थिए, ती छविसँग सौदाबाजी गरेर प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री बन्न त सबैले पापडै बेल्छन् नि, ठिक हो, तर अरूले भन्दा निकै धेरै उहाँले पापड बेल्नुभएको छ। निर्वाचन सम्पन्न गर्ने यो बिन्दुसम्म आइपुग्दा एउटा चरणबाट अर्को चरणको 15 दिन 20 दिन पनि पर्खिन उहाँले सक्नु भएन र दुनियाँमा कहीँ नभएको एउटा चरणको निर्वाचन सकिएपछि अर्को चरणको निर्वाचन हुनुभन्दा अगाडि सरकारको नेतृत्व हेरफेर गर्नुभयो। अहिले मन्त्रीहरू चाहिँ मन्त्रालयहरू खाली छन्, कुनै सर्भिस डेलिभरी हुन सकेका छैन, अत्यन्त जरुरी कामहरू कुनै हुन सकेका छैनन्, मन्त्री नै नभएका ठाउँमा मन्त्रीको तहबाट गरिने निर्णयहरू हुन सकेका छैनन्, तर उहाँ प्रधानमन्त्री हुनुहुन्छ। तर पनि फेरबदल त हुन सक्दैन नि त होइन? हामीले अहिले सरकार फेरबदल गर्ने, प्रधानमन्त्रीलाई चाहिँ हटाउने, प्रधानमन्त्रीले छोड्नुपर्छ भन्ने, जनमतलाई ख्याल गर भन्ने कुरा गरेका छैनौँ। हाम्रो ध्यान अहिले पनि अब चाहिँ दुई नम्बर प्रदेशको निर्वाचन, दुई नम्बर प्रदेशको बारेमा म छुट्टै तपाईँसँग छलफल गर्छु। तर तपाईँले हामी सत्ता परिवर्तनको खेलमा त्यति लागेका छैनौँ भन्नुभयो, तब तपाईँहरूकै केन्द्रीय नेताहरूले भन्नुभएको छ कि अब मङ्सिरमा एमाले सरकार बन्छ अरे, कसरी बन्ने? मङ्सिरको कुराका निम्ति छलफलको धेरै ठाउँ छ, समय छ, त्यसका निम्ति एउटा नयाँ स्थिति, नयाँ आधार पनि बन्न सक्ला। तर अहिले हामी स्थानीय तहको जारी निर्वाचनको प्रक्रिया नै टुङ्गो नभएको स्थितिमा छौँ। संविधान कार्यान्वयनको निम्ति यो एउटा महत्त्वपूर्ण आधार हो, यसपछि प्रदेश तहको र केन्द्रीय संसदको निर्वाचनको कुरा अगाडि बढ्छ। त्यतिन्जेल चाहिँ शेरबहादुर देउवाले धेरै धेरै मेहनत गरेर प्रदेश नम्बर 2 को निर्वाचन गराउन सक्नु होला नसक्नु होला त्यो पक्ष पनि छ। उहाँको विगत हेर्दा उहाँ कहिले पनि निर्वाचन सम्पन्न गर्ने लायक सक्षम प्रधानमन्त्रीको छविमा हुनुहुन्न। अब अहिले उहाँले एउटा निर्वाचन त्यो पनि योभन्दा अगाडिको सरकारले तयार गरेका पूर्वाधारका आधारमा उहाँले सम्पन्न गर्ने त्यो जस पाउनुभएको छ, तर उहाँको वास्तविक परीक्षा दुई नम्बर प्रदेश, प्रदेश तहको निर्वाचनमा हुनेछ। उहाँ निर्वाचन गराउने होइन, संविधान अनुरूप तोकिएको म्याद समय सीमालाई यसै गरी बिताउने र 1 वर्ष म्याद थप्ने खालका कुरा गर्न थालिसक्नु भएको छ। त्यसो भएको हुनाले यो नानीदेखि लागेको बानी हो क्या, मतलब चाहिँ असोज 2 गते जुन 2 नम्बर प्रदेशमा निर्वाचनको घोषणा भएको छ त्यो हुँदैन? शेरबहादुर देउवाको नेतृत्व कालमा चाहिँ यो विषय, यो काम हुन्छ र यो हुन्न भनेर प्रेडिक्सन गर्न बडो गाह्रो छ। उहाँ त्यति अविश्वसनीय, त्यति चाहिँ आशंकाको नजरले हेरिनुपर्ने पात्रका रूपमा गरेको हिसाबले त उहाँले गराउनु हुने रहेछ भन्ने यसको जस म उहाँलाई दिन चाहन्न। यसको जस चाहिँ पूर्ववर्ती सरकारकै संयोजन, त्यसकै गृहकार्य र त्यसकै तारतम्यमा यो भएको हो। तपाईँ पार्टीको नेतृत्वमा सरकार हुँदै पनि भएको थियो, सार्वजनिक भएको थियो, यसको मतलब चाहिँ नगराउन पनि सक्थे नि त होइन? उहाँले निर्वाचनको 1 वैशाख 31 को मिति तोक्ने, जेठ 31 को मिति तोक्ने, असार 9 को मिति तोक्ने, असार 14 को मिति तोक्ने काम शेरबहादुर देउवाले गर्नुभएको होइन। अलिकति फर्केर हामीले हेऱ्यौँ भने पूर्ववर्ती सरकारले नै
पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले नै यी मितिहरू तोक्ने काम गरेका थियो। शेरबहादुर देउवा त्यसको निरन्तरताको रूपमा आएर तोकिएको यो काम सम्पन्न गर्नुभयो, उहाँलाई यति जस जान्छ। बाँकी उहाँले चाहिँ दुई नम्बर प्रदेशलाई असोज दुईमा पुर्याउने काम कसले गर्यो भन्दा शेरबहादुर देउवाले गर्नुभयो। निर्वाचनको चरण पनि छ महिनाको अन्तरका हुन्छन्, उहाँलाई कुनै मूल्य मान्यताको लज्जाबोध भएन। अब सात दिन दस दिनमा पूर्वमा खटिएको सुरक्षाकर्मी निजामती कर्मचारी पश्चिममा जहाँतै जान सक्छ, उत्तरमा जहाँतै जान सक्छ, दक्षिणमा जहाँतै जान सक्छ। यो छ महिना किन चाहियो, यो चाहिँ बुझी नसक्नुका रहस्यमय निर्णयहरू उहाँले गर्नुभएको छ। यो उहाँले यो असारदेखि करिब चाहिँ यो जुन चरणको अन्तराल पारेर जानुभएको छ असोज दुई गते, यसले दुई नम्बर प्रदेशमा निर्वाचन गराउने उहाँको मनसाय अभिप्राय छ भन्ने मैले अहिलेसम्म ठानेको छैन। राष्ट्रिय जनता पार्टी आएन भन्ने नाममा उहाँले यो सबै गरिरहनु भएको छ। मलाई लाग्छ उहाँ निर्वाचन गराउनुपर्छ, गरिनुपर्छ भन्नेमा ढुक्क आफै पनि हुनुहुन्न। अहिले दुई नम्बर प्रदेशमा निर्वाचन नगराएर शेरबहादुर देउवालाई के फाइदा छ? अब नेपालमा अस्थिरता हुँदा कसलाई फाइदा हुन्छ? शेरबहादुर देउवालाई के फाइदा छ म यसबारेमा केही टिप्पणी गर्न चाहन्न। मलाई लाग्छ उहाँलाई फाइदा छैन, असफलताको सुरुङतिर प्रवेश गर्ने नै उपक्रम हो यो। तर नेपालमा अस्थिरता हुँदा, नेपालमा चाहिँ सङ्क्रमणकाल लम्बिँदा जसलाई फाइदा हुन्छ ती तत्त्वहरू चाहिँ यो खालको निर्वाचन नगराउने, संविधान कार्यान्वयनमा प्रश्नचिह्न खडा गर्ने, सङ्क्रमणकाल लम्ब्याउने र अस्थिरतामा चाहिँ आफ्नो स्वार्थका रोटी सेक्ने अभियानमा छन्। यो त कुनै लुकेको कुरा होइन नि। आज सत्तारूढ दलकै एकदम प्रमुख नेताले नै भनिरहनु भएको थियो कि असोज दुई गते यदि निर्वाचन दुई नम्बर प्रदेशमा हुन सकेन भने त्यो नेकपा एमालेका कारण हुन सक्दैन भन्दै हुनुहुन्थ्यो। यो चाहिँ सद्य विश्लेषण होइन। अब अहिले नेकपा एमाले भोलि के अरे साउनको पहिलो हप्ता निर्वाचन गर्ने हो भने पनि त्यसका निम्ति तयार छ, असोज दुई गतिको कुरा होइन। त्यसो त केही कन्डिसन छ नि त, तपाईँले सिधा सिधै निर्वाचनमा त भाग लिन त्यो गराउने कुरा त ठुलो कुरा भएन होइन। तर जसले भाग लिन्न भनिरहेको छ र दुई नम्बर प्रदेशमा ऊ बिना निर्वाचन सम्भव छैन भनिँदैछ, यो तपाईँले भनेको कुरो सही हो, ऊ बिना निर्वाचन सम्भव हुन्न। भैरवामा सम्पन्न भयो, मर्चवारमा सम्पन्न भयो, परासीमा सम्पन्न भयो, अब बाँकेमा सम्पन्न भयो, कैलालीमा, टिकापुरमा, रङ्गेलीमा सम्पन्न भयो। दुई नम्बर प्रदेश नेपालको कुन त्यस्तो टापु हो जहाँ चाहिँ अरू केही झिना मसिना पक्षले भन्ने बित्तिकै निर्वाचन सम्भव हुन्छ? राजपा दुई नम्बर प्रदेशमा कहाँ झिनो मसिनो शक्ति हो र होइन, प्रमुख शक्ति नै हो नि। प्राप्त गरेको परिणामले हेर्नुहोस्, हिजो को के थियो, को हिजो हात्ती थियो, म चाहिँ त्यतातिर जान चाहन्न। कसले आन्दोलनका नाममा आफूलाई हात्ती शक्तिका रूपमा प्रस्तुत गरेका थियो, म त्यतातिर जान चाहन्न। तर जनताको म्यान्डेट, जनताको मतदान र जनादेश, पछिल्लो जनादेशले कसलाई कुन हैसियतमा स्थापित गरेको छ यो महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय जनता पार्टी समर्थित एकजना उम्मेदवारले निर्वाचन जित्नुभएको छ अहिलेसम्म। उहाँहरू चाहिँ सरकारले, निर्वाचन आयोगले वैधानिक प्रक्रिया पुरा गर्न आऊ भन्दा उहाँहरू चाहिँ कानमा तेल हालेर निदाउनु भयो। अहिले उहाँहरूलाई त्यसको वैधानिकताको गल्पासोले अप्ठ्यारो पारिराखेका छ। तपाईँले देख्नुभयो नि, सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति नेपालले निर्वाचन चिन्ह सापट्टि लिएर चाहिँ साझा चिन्हमा लड्नुपर्ने स्थिति भयो। त्यो अरू कसैका कारणले होइन नि, हाम्रो विद्वान डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी बनाउँदा निर्वाचन आयोगमा दर्ता गर्ने वैधानिकता पुरा गर्ने कुरामा पनि त ख्याल गर्नु पर्थ्यो नि। त्यो नगरेका कारणले उहाँले निर्वाचन चिन्ह सापट्टि लिएर निर्वाचनमा भाग लिनुपर्ने सिर्जना। तपाईँले भने जस्तो अहिले एमाले सत्तामा छैन त्यो भन्ने अवसर त छ, तर संविधान कार्यान्वयन गर्ने पक्षमा त ऊ पनि सत्ता पक्ष नै हो नि होइन? संविधान कार्यान्वयन सत्ता पक्षले होइन, सरकारले होइन, प्रधानमन्त्रीले होइन, राष्ट्रपतिले होइन, मैले भन्नुभएको कुरा गरेको होइन कि संविधान कार्यान्वयनका निम्ति नागरिकका कर्तव्य छन्, राजनीतिक दलका कर्तव्य छन्, पक्षका कर्तव्य छन्, प्रमुख प्रतिपक्षका कर्तव्य छन्, हामी प्रमुख प्रतिपक्षको कर्तव्य छ र यो संविधान निर्माण गर्ने सबभन्दा निर्णायक शक्ति भएका नाताले हाम्रो यसमा 100% कर्तव्य छ। यो हामी संविधान कार्यान्वयनको कर्तव्यबाट विमुख हुने, पछाडि हट्ने अथवा जिम्मेवारी नलिने पक्षमा त कहीँ पनि छैनौँ नि। त
तर यो अब घुमी फिरी यही संशोधनको कुरा आउँछ, जुन राजापाले माग गरिरहेको छ त्यसमा तपाईँहरूले सहयोग गरिदिनुभयो भने माग पनि पुरा हुने, निर्वाचन सहज हुने। मैले कुरा नबुझेको, एक समय मधेसको लहर खुब चल्यो, अहिले मधेस शब्द हटाउने लहर खुब चलेको छ। तपाईँ हेर्नुहोस्, उपेन्द्र यादवले सङ्घीय समाजवादी फोरम नेपाल बनाउनु भयो, उहाँले मधेस हटाउनु भयो। मधेसी मोर्चाले मधेसी मोर्चा हटाएर राष्ट्रिय जनता पार्टी नेपाल बनाइरहेको छ। विजय गच्छेदारले लोकतान्त्रिक फोरम नेपाल बनाउनु भयो, उहाँले पनि मधेसी हटाउनु भएको छ। उहाँहरूको आफ्नै अनुभूति, राष्ट्रिय भूमिका, राष्ट्रिय जिम्मेवारी र राष्ट्रिय हैसियत बनाउनेतिर केन्द्रित छ। मधेस उहाँहरूलाई गाह्रो भएको छ। मधेसमा उहाँहरूले आगो फुक्नका निम्ति, त्यहाँ उत्पात सिर्जना गर्नका निम्ति, त्यहाँ अस्थिरता, अराजकता र हिंसा सिर्जना गर्नका निम्ति जे क्रम उपक्रमहरू गर्नुभएको थियो ती अहिले उहाँहरूलाई अप्ठ्यारो भएका छन्। अनि उहाँहरूले आफै मधेसका कुरा छोडिरहनु भएको छ, अनि संविधान संशोधनका नाममा मधेसको नाममा उहाँहरूले अलि आफ्नो ठेकेदारी हो जस्तो गर्ने, त्यस नाममा उहाँहरूले आफ्ना चाहिँ निहित स्वार्थका विषयहरू थोपर्न खोज्ने यो जुन गरिरहनु भएको छ, यी मधेसी जनताका एजेन्डा होइनन्, तराई मधेसमा जनता बस्ने जनताका एजेन्डा होइनन्। उहाँहरूका एजेन्डाहरू त लिएर जनतामा जानु पर्यो, जनताले पत्या। एकदम क्लियर कट कुरो के हो भने संविधान संशोधनको पक्षमा एमाले लाग्दैन। अहिले संविधान संशोधन सम्भवै छैन। किन सम्भव छैन भने म यसको मेजर कारण भन्छु। प्रधानमन्त्रीले राजीनामा गरेपछि त्यो सरकार कामचलाउ हुन्छ। कामचलाउ सरकारले कुनै नीतिगत निर्णय र महत्त्वपूर्ण शिलान्याससम्म गर्दैन। हाम्रो म भन्दा चाहिँ मलाई लाग्छ बोलीचालीको भाषा हो, तपाईँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार पनि भइसक्नु भएको हो। जस्तो कामचलाउ सरकार भइसकेपछि, जस्तै जस्तो मैले भने, कामचलाउ भइसकेपछि गरिने निर्णयको भारी नयाँ सरकारलाई बोकाउन हुन्न भन्ने यो मूल्य मान्यताको मर्यादाको कुरा हो। जस्तो केपी शर्मा ओली प्रधानमन्त्रीबाट राजीनामा गर्नुभयो साउन 9 गते, यो चाहिँ धरहरा पुनर्निर्माणको अभियान उहाँले सुरु गर्नुभएको थियो र त्यसको सबै प्रक्रियागत काम टुङ्गो गरेर शिलान्यासको अन्तिम चरणमा थियो। तर राजीनामा दिइसकेपछि उहाँले म यो शिलान्यास अहिले गर्दिनँ, पछि आउने सरकारले गर्छ भनेर शिलान्यास गर्नु भएन। अहिले त राजीनामा गरिसकेपछि प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न लाउनुहुन्छ, यस्ता खालका व्यथितिहरू पनि प्रकट भएका छन्। फास्ट ट्र्याक शिलान्यास गर्नुहुन्छ, यस्ता खालका रवैया पनि देखिया छन्। म जोड्दै के थिएँ भने, जसरी काम चलाउ भएको सरकारले महत्त्वपूर्ण निर्णय र काम गर्न पाउँदैन, काम चलाउ हो, त्यसै गरी अहिलेको व्यवस्थापकीय व्यवस्थापिकाको प्रबन्ध, अन्तरिम व्यवस्था, यो चाहिँ व्यवस्थापिका संसद, यो रूपान्तरित हो। यो चाहिँ संविधान सभाले आफ्नो कार्य सम्पन्न गरिसकेपछि यो व्यवस्थापिका संसदमा रूपान्तरित भएको हो र यो काम चलाउ व्यवस्थापिका संसद हो। यसले निर्वाचन सम्पन्न गर्न अत्यावश्यक कानुनी प्रबन्ध मिलाउने बाहेक यसले अरू चाहिँ धेरै काम गर्न मिल्दैन। अब यसलाई संविधान संशोधनको एकपछि अर्को गोलचक्करमा फसाउने, अनि ताजा जनादेशमा जानु छैन, 70 सालको जनादेशमा उभिएर त संविधान जारी भइसकेको छ, अब ताजा जनादेशमा गएर मधेसी मोर्चा, राष्ट्रिय जनता पार्टी, सङ्घीय समाजवादी फोरम अथवा को शक्तिहरू हुन् ती सबै शक्तिले द्वितीयी बहुमत ल्याएर संविधानको व्यवस्था अनुसार संविधान संशोधन गर्न सक्नुहुन्छ, उहाँहरूका एजेन्डा हुन सक्छन्। जस्तो माओवादीले 56-57 वटा बुँदामा असहमति राखेका छ, हामीले कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्ने विषय चाहिँ जनतामा घोषणापत्र मार्फत लिएर गयौँ, तर नेपाली कङ्ग्रेस सहमत नभएका कारणले हामीले सम्झौता गरेका छौँ। हामीले द्वितीयी बहुमत ल्यायौँ भने त मुलुकमा स्थिर सरकारका निम्ति कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्ने व्यवस्था गर्छौँ। तपाईँको भनाइ चाहिँ अहिले राज्यपालले उठाएको जो एजेन्डा छ, संविधान संशोधनको जुन कन्टेन्ट छ, विषयवस्तु छ, त्यसमा असहमति हो कि यो संसदले चाहिँ संविधान संशोधन गर्न सक्दैन भन्ने हो? यदि सक्दैन भन्यो भने त तपाईँहरूकै प्रधानमन्त्रीको पालन भएको छ। एजेन्डामा पनि असहमति हो, ती अहिले संशोधन गर्नुपर्ने विषय होइनन्। एकपटक चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारणको विषय भयो भने यसमा चाहिँ सबै विवाद सकिन्छ भनेर उहाँहरूले नै भनिसकेपछि 2072 साल फागुन 15-16 गते पहिलो संविधान संशोधन भइसकेका छ। एकपछि अर्को बन्दागोपीको पत्र खुले जस्तो गरेर संशोधनका अनेक पत्र खोल्नु आवश्यक छैन। हिजो स्थगन गरेका, समितिमा मतदान गरेर अस्वीकार गरेका, संविधान सभाको मस्यौदा समितिमा अस्वीकार भएका, संविधान सभाले अस्वीकार गरेका एजेन्डाहरूलाई एकपछि अर्को गरी अगाडि सारेर त्यो
त्यो चाहिँ थानको लागिसकेका विषयहरू अहिले खोल्ने बेला होइन। उनीहरूको भनाइ चाहिँ एउटै सुनिन्छ कि जनसङ्ख्याको आधारमा अलिकति तपाईँहरूले चाहिँ बढाइदिनु भयो भनेदेखि कुरो मिल्छ भने चाहिँ त्यसमा आपत्ति के छ तपाईँहरूलाई? भूगोलको सन्तुलनका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने र त्यसमा बढी जनसङ्ख्या आधारित हुने त पहिलो संशोधनले सम्बोधन गरिसकेका छ। उहाँहरूलाई कतिले पुग्ने, कुन मात्रामा पुगेपछि पुग्छ, यो खालको कुरा उहाँहरूसँग केही तर्कसम्मत आधार छैन। अहिले पनि भन्छु म, सबभन्दा ठुलो डोल्पा जिल्लाबाट एकजना प्रतिनिधित्व हुनुहुन्छ, भूगोलका हिसाबले सबभन्दा ठुलो हो नि, अनि सबैभन्दा सानो ठाउँहरूबाट पनि धेरै प्रतिनिधित्व, तराईका सबैजसो जिल्लाबाट 7-9 यो खालको प्रतिनिधित्वको स्थिति छ, उपत्यकाबाट 10 प्रतिनिधित्वको स्थिति छ, भोलि पनि जनसङ्ख्या धेरै भएका ठाउँबाट धेरै प्रतिनिधित्व र जिल्लाका हिसाबले न्यूनतम एउटा नछुटाउने गरी चाहिँ प्रतिनिधित्वको सुनिश्चितता गरिएको छ। अब यो त फेरि अर्को विषय हो, 10-10 वर्षमा जनगणना हुन्छ, 68 जनगणना भएको अब 6 बितिसक्यो, 4 78 चाहिँ अर्को जनगणना हुन्छ, त्यस आधारमा निर्वाचन क्षेत्र हेरफेरका प्रयास फेरि भविष्यमा पनि हुन्छन्। यो सबै कुरालाई मध्यनजर गरेर अहिले त अहिले गर्नुपर्ने के हो भने पहिलो संशोधनलाई मध्यनजर गरेर सङ्घीय आयोग बनाउने, त्यो आयोगले सीमाङ्कनको चाहिँ कामहरू सम्पन्न गर्ने र छिटोभन्दा छिटो निर्वाचनमा जाने। यदि त्यसमा सहमति हुन्न भने म त भन्छु 4 लागि 240 निर्वाचन क्षेत्रलाई नै आधार बनाएर यो सीमाङ्कनको क्षेत्र निर्धारणको चाहिँ लफडामा असहमतिमा द्वन्द्वमा नफसी समानुपातिक राष्ट्रिय सभाका सङ्ख्या केही घटाउने, प्रत्यक्ष निर्वाचिततर्फ चाहिँ 240 निर्वाचन क्षेत्र नै कायम गरेर पनि अगाडि बढ्न सकिने स्थिति हुन्छ। यो गरेर अहिले त स्पष्ट ढङ्गले मुलुकलाई अब चाहिँ देशले एउटा बाटो पक्रियो है, अब चाहिँ संविधान कार्यान्वयनको एउटा स्थिति सिर्जना भयो है, नयाँ संविधान जारी भयो, 70 चाहिँ हाम्रो अभ्यासले एउटा नयाँ ठाउँमा उभ्यायो भन्ने चाहिँ अनुभूति गराउने बेला हो। त्यसो भएको हुनाले अहिले संविधानमा कहाँ समस्या छन् भन्ने छिद्र खोज्ने, छिद्रानुवेशी हुने बेला होइन। यो कार्यक्रमको एकदमै अन्तिममा छौँ, एकदमै छोटो जवाफको मैले अपेक्षा राखेँ। जस अब यो निर्वाचन असोज 2 निर्वाचन अघि संविधान संशोधनको पक्षमा एमाले छैन, छ कि छैन? सकेको कोसिस गर्नुहुन्छ, हामी चाहिँ त्यसको पक्षमा छैन। एमाले बाहेक पनि सरकारले अब दुईटै पुर्याउने चाहिँ भयो होइन, त्यो मान्य हुन्छ नि तपाईँलाई? त अब उहाँहरूले संवैधानिक प्रक्रियाबाट संशोधन गर्ने सङ्ख्या पुर्याउने कोसिस गर्नुहुन्छ, म त अहिले पनि भन्छु उहाँले त्यो पुर्याउन सक्नुहुन्न। संवैधानिक प्रक्रियाबाट हुने संशोधन त हामी त संविधान जारी गर्ने, बनाउने, संविधान कार्यान्वयन गर्ने कुरालाई प्रमुखता दिएको पार्टी हौँ। हाम्रो मान्यताका हिसाबले भन्नुहुन्छ भने यस्ता संशोधन जरुरत छैनन्, हामी हुन दिन्न। अब राजपाको असहयोग विरोधका बिच असोज 2 नम्बर प्रदेशमा निर्वाचन हुन सक्छ? राजपाले समयलाई बुझ्छ, समयको पच्चापलाई बुझ्छ, आफ्ना गलत निष्कर्षहरूलाई सच्याउँछ, निर्वाचनमा भाग नलिँदाखेरि 2048 निर्वाचनमा भाग नलिँदा मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसालको के हालत भयो, 2070 निर्वाचनमा भाग नलिँदा मोहन वैद्यले नेतृत्व गर्नुभएको 30 गठबन्धनको हालत के भयो, अहिले नेकपा माओवादी विप्लवले नेतृत्व गरेको नेकपा माओवादीको हालत के भइरहेको छ, जनताबाट कसै कति अलग थलग भइन्छ, जनमतमा चाहिँ मापिने काम नगरेपछि, त्यो मापनमा त्यो मानकमा नउभिएपछि त्यसको राष्ट्रिय हैसियत, भूमिका, बोली र प्रभावमा के असर पर्छ, त्यो उहाँहरूले बुझ्नु सम्भव छ कि छैन, हुन्छ कि हुँदैन? सम्भव छ, गरे निर्वाचनले बहिष्कार गर्यो भने पनि हुन्छ होइन? राज्यपालले बहिष्कार गर्दैन, त्यसका धेरै नेताहरूसँग मैले पनि अन्तर्क्रिया गरेको छु, छलफल गरेको छु, उसले बहिष्कार गर्छ। नेकपा एमालेको स्थिति हिजो अब हामीले बाहिरबाट हेर्दाखेरि एउटा सभा गर्नलाई पनि नसकिरहेको अवस्थामा होइन, तपाईँले सप्तरीमा सभा गर्न गाह्रो हो नि त होइन? म भन्दैछु हिजो सप्तरी एउटा बेग्लै प्रसङ्गमा थियो, आज सप्तरीको रूप बदलिएको छ, त्यहाँ मधेसी मोर्चासँग सम्बद्ध धेरै केन्द्रीय तहका र स्थानीय तहका प्रभावशाली व्यक्तिहरू पनि नेकपा एमालेमा सामेल हुनुभएको छ, तराईमा यो लहर चलेको छ। म वैशाख असोज 2 तपाईँलाई अलिकति पूर्वानुमान बताइदिन्छु, एक समय नेकपा माओवादी केन्द्र तत्कालीन नेकपा एकीकृत नेकपा माओवादी ठुलो पार्टी भयो भनेर त्यसमा हाम फाल्ने ओइरो लहर चलेको थियो, अब तराईमा चाहिँ त्यो पार्टीलाई छोड्ने लहर र मधेसी मोर्चामा गएका विभिन्न व्यक्तिहरू पनि फर्किने लहर र नेकपा एमालेमा सामेल हुने लहर सिर्जना हुँदैछ। यो विभिन्न नेताहरूको तहमा हुन्छ,
कार्यकर्ताहरुको तहमा हुन्छ, मतदाताहरुको तहमा हुन्छ। र हिजोको हामीले मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्दा सप्तरीमा घटाइएको अपराधपूर्ण घटनाको नजरले मधेसलाई, खासगरी दुई नम्बर प्रदेशलाई, प्रदेश नम्बर दुईको समग्र राजनीतिक रङ्गमञ्चलाई हेरियो भने त्यो सही विश्लेषण हुने स्थिति छ। एमालेको एउटा नेता त हुँदै हो, तर आम मानिसले तपाईँलाई एउटा नेताको नजर ले मात्र हेर्दैनन्, तपाईँ हिजो पत्रकार पनि हुनुहुन्थ्यो, राम्रो लेख्नु पनि हुन्छ, वस्तुपरक वस्तुनिष्ठ यथार्थ विश्लेषण गर्नुहुन्छ भन्ने छ। तपाईँ हाम्रो दर्शकहरूलाई यथार्थ बताइदिनुहोस् कि दुई नम्बर प्रदेशमा नेकपा एमालेको स्थिति के हुन्छ? हामी सबैले भनिरहेकै छन् होइन, एमालेकै नेताहरूले चाहिँ प्रदेश नम्बर दुईमा 127 त छन्। यिनको चाहिँ परिणाम हामीले 50%भन्दा बढी यो प्रदेश नम्बर दुईको परिणाम पनि हाम्रो पार्टीको पक्षमा आउँछ भन्ने आङ्कलन गरेका छौँ। यो घट्दैन भन्ने हाम्रो मूल्याङ्कन छ। यसका केही आधार छन्, केही हाम्रा सजिला ठाउँ छन्, केही हाम्रा पूर्वानुमान विश्लेषण नै हुन्, केही चाहिँ एकदम सजिला ठाउँ छन् जहाँ एमाले बाहेक अरूले जित्नै सक्दैन प्रदेश नम्बर दुईमा पनि, केही मध्यम स्तरका छन् हामीले मेहनत गर्छौँ, केही चाहिँ हाम्रा निम्ति अलि प्रतिकूल, अलि बढी चाहिँ भ्रमको तुवालो सिर्जना गरिएको र भ्रम हटाउनु पर्ने ठाउँ छन्, त्यहाँ चाहिँ हामीले अलि बढी कठोर मेहनत गर्छौँ र हाम्रो सिङ्गो देशभरिको पार्टी पङ्क्ति, कार्यकर्ताको पङ्क्ति, नेता कार्यकर्ता सबै त्यहाँ विन्यास गर्छौँ, त्यहाँ परिचालित गर्छौँ र समग्रतामा परिणाम निकाल्ने गरी लाग्छौँ। अब अहिले त तपाईँले सुनिसक्नु भएको छ नि, अरूका कुरा छोड्नुहोस् न, राजेन्द्र महतोजी जो एमालेको हाम्रो अध्यक्षको नाम सुन्न पनि उहाँलाई चाहिँ एकदम अप्ठ्यारो लाग्ने गर्दै आएको थियो, हिजो अस्ति मात्रै उहाँले प्रदेश नम्बर दुईमा नेकपा एमाले नै पहिलो शक्तिका रूपमा आउँछ भनेर चाहिँ उहाँले भन्नुभयो। अब यो त हामीले मात्रै भनिरहेका छैनौँ, हामीसँग एकदमै द्वन्द्वमा, हामीसँग चाहिँ टक्करमा, हामीसँग चाहिँ एक ढङ्गले भन्नुहुन्छ भने एजेन्डाको टकरावमा रहनुभएका यस्ता नेताहरूले, यस्ता शक्तिहरूले पनि यो विश्लेषण गरिरहेको स्थिति छ। त्यसो भएर हामी प्रदेश नम्बर दुईमा खालि अनुमान होइन, खालि चाहिँ एकदम हामीले यस्तो हुन्छ भन्ने एकदम परिकल्पना गरेको मात्रै होइन, हामी परिणाममा, हामी चाहिँ यथार्थमा, वास्तविकतामा पहिलो शक्ति बन्छौँ। तर प्रचारमै जान सक्नुहुन्न, प्रचार त त्यहाँ जो उम्मेदवार हुनुहुन्छ, जो उम्मेदवारका प्रचारक हुनुहुन्छ, त्यहाँ एमालेलाई रोक्न सक्ने, एमाले बाहिरबाट गएर त्यहाँ चुनाव लड्ने होइन नि, त्यहीँ एमाले छ, त्यहीँबाट उम्मेदवार हुन्छन्, त्यहीँ मतदाता छन्, त्यहीँ प्रचारक हुन्छन्। एमाले बाहिरबाट गएर अभियान सञ्चालन गरे जस्तो त होइन नि, त्यहीँका जनसमुदायको बिचबाट हुर्केको, बढेको, यहाँसम्म आएको पार्टी भएको हुनाले र प्रतिस्पर्धामा पनि तपाईँले अहिले हेर्नुहोस् न, दुई नम्बर प्रदेश बाहेक अरू ठाउँको हेर्नुहुन्छ भने त सबै चाहिँ तराई मधेसको भूभागबाट हेर्ने ठाउँमा हेर्नुभयो भने त हामी पहिलो शक्तिका रूपमा अरू ठाउँमा निर्वाचित भएकै छ। अब स्थानीय तहमा नेकपा एमाले पहिलो शक्ति, केन्द्रीय स्तरमा नेपाली कङ्ग्रेस पहिलो शक्ति, कसरी जान्छ आगामी राजनीति? यो त क्षणिक नै हुन्छ, अस्थायी, थोरै समयका लागि। अब प्रदेश तहको निर्वाचन भए हामी प्रदेशमा पहिलो शक्ति, दुई नम्बरमा निर्वाचन हुँदा हामी दुई नम्बरमा पहिलो शक्ति, प्रदेशको निर्वाचनमा प्रदेशमा पहिलो शक्ति, केन्द्रीय संसदको निर्वाचन हुँदा हामी केन्द्रीय संसदमा पहिलो शक्ति हुन्छौँ। त्यसो भएको हुनाले यो त पुरानो जनमत मरणशील अवस्थामा, नयाँ जनमत चाहिँ एक ढङ्गले अभिव्यक्त भइरहेको स्थितिमा छ। चाहिँ वैशाख 31 असार 14 परिणाम आए, अब चाहिँ असोज 2 गतेको आउँछ, एकपछि अर्को जहाँ निर्वाचन गर्नुहुन्छ, गाउँ विकास समितिभित्र रहेका चाहिँ सिँचाइ उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति, वन उपभोक्ता समितिदेखि स्थानीय तह, प्रदेश, केन्द्र जहाँ निर्वाचन गर्नुहुन्छ, अहिले एमाले सर्वत्र पहिलो शक्तिका रूपमा स्थापित भएर अघि बढ्छ। बढिसक्यो होइन एमाले, दम्भ होइन, यो यथार्थ हो। हामीले जित्ने कुरा, जित्छौँ भन्ने कुरा कसरी दम्भ हुन्छ? जितिसकेपछि हामीले आफ्नो धरातल बिर्सेर, हाम्रो विनम्रता गुमाएर, हामीले हाम्रो होस गुमाएर, हामीले अरूलाई गर्नुपर्ने पारस्परिक सम्मान मर्यादा नगरेर काम गर्न खोज्यौँ भने पो त्यो दम्भ हुन्छ। जित्छौँ भन्ने कुरा त एउटा राजनीतिक पार्टी चुनाव जित्नका निम्ति, चुनाव जितेर राज्य सत्ताको नेतृत्व गर्नका लागि र राज्य सत्ताको नेतृत्व गरेर समाजमा चाहिँ राम्रा काम गर्नका लागि बनेको पार्टीले चुनाव जित्छौँ भन्ने कुरा चाहिँ दम्भ भएर के हामी चाहिँ चुनाव जित्छौँ भन्नुपर्ने, तर के यो चाहिँ पनि भन्दाखेरि पनि दम्भ होला भनेर एकदम निम्छरो, एकदम सानो स्वरमा बोल्नुपर्ने स्थिति हो र अहिले त त्यो परेन। यसै पनि झन् पहिलो भएपछि किन सानो सोध्नु पर्दैन? हस्, कार्यक्रममा आइदिनु भएर धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ, कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।